निर्वाचन आयोगले देशभर 10,888 मतदान स्थल कायम गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 10,888 मतदान स्थल कायम गरेको आयोगले जनाएको छ। यसअघि देशभर 10,756 मतदान स्थल रहेका थिए। सहकारी विभागले सहकारी संस्थालाई मर्जरमा जाँदा ऐन र नियमको पालना गर्न ध्यानाकर्षण गराएको छ। गत भदौ 11 गते काठमाडौँ उपत्यकामा सञ्चालित 5 सहकारीले मर्जरमा जाने सम्झौता गरेका थिए। त्यस्तै 17 भदौमा 9 र 18 भदौमा 11 सहकारी बीच एक आपसमा मर्जरमा जाने सम्झौता भएको थियो। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सञ्चालन रहेको भन्दै बन्द गराएको डिजिटल होर्डिङ बोर्ड सञ्चालनमा आएको छ। त्रिपुरेश्वरमा रहेको ओल्ड ट्रेड सेन्टरले उच्च अदालतको आदेश देखाउँदै डिजिटल होर्डिङ बोर्ड सञ्चालनमा ल्याएको हो। काठमाडौँ महानगरपालिकाले अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन थालेपछि घरधनी आफैले त्यस्ता संरचना भत्काउन सुरु गरेका छन्। डोजर लगाउँदा थप क्षति हुने भन्दै घरधनीहरूले संरचना भत्काउन थालेका हुन्। उनीहरूले फुटपाथ मिचेर बनाइएका होर्डिङ बोर्ड, पाली अर्थात् ट्रस बनाउन प्रयोग भएका फलाम लगायतका सामग्रीहरू हटाउन थालेका छन्। सरकारले डेङ्गुसँगै चिकुनगुनिया र जिका भाइरसको समेत अध्ययन गर्ने भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गु सँगसँगै अन्य भाइरस जन्ने रोगहरूको मिक्स्ड इन्फेक्सन देखिन थालेकाले अध्ययनबारे छलफल भएको हो। सरकारले साक्षरता अभियान सुरु गरेको 14 वर्षपछि देशभर 78% जनसङ्ख्या साक्षर भएको पाइएको छ। सरकारको तथ्याङ्क अनुसार 6 वर्षमाथिका 15-14 वर्ष उमेर समूहका 92 र 15-60 वर्ष उमेर समूहका 85% नागरिक साक्षर रहेका छन्। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या साउनबाट झन्नै दोब्बरले वृद्धि भएको छ। वैदेशिक रोजगार कार्यालय काठमाडौँका अनुसार हाल दैनिक 2800 जनाको श्रम स्वीकृति जारी भइरहेको छ। यो संख्या हालसम्मकै उच्च हो। कार्यालयका अनुसार साउनमा मात्रै 63,042 जनाले वैदेशिक रोजगारीमा जान अनुमति अर्थात् श्रम स्वीकृति लिएका थिए। निजी क्षेत्रको वायु सेवा कम्पनी एति एयरलाइन्सले सेवा विस्तार गर्ने क्रममा TR-72500 विमान थप गरेको छ। यतिले 70 सिट क्षमताको यो विमान अस्ट्रेलियाको एभिएसन कम्पनीसँग लिजमा ल्याएको हो। यतिको यो 6 विमान हो। इँटा उद्योगी व्यवसायीहरूले सहुलियत दरमा बैङ्किङ कर्जा पाउने भएका छन्। नेपाल इँटा उद्योग महासङ्घको 14 वार्षिक साधारण सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले इँटा उद्योगीलाई पलायन हुनबाट रोक्न सहुलियत दरमा बैङ्किङ ऋण उपलब्ध गराउन लागि परेको जानकारी दिनुभयो। र यस वर्षको दसैँ तिहार जस्ता ठूला चाडपर्वमा सार्वजनिक यातायातको भाडा नबढ्ने भएको छ। स्वचालित मूल्य प्रणाली अनुसार नै सार्वजनिक यातायातको भाडा निर्धारण हुने हुँदा तत्काल भाडा वृद्धि नहुने यातायात व्यवस्था विभागले जनाएको छ।